You are watching Yoho Television HD. Stay connected. लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्ट सँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला योहो टेलिभिजनमा हरेक दिन। अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याऊ। थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ। Namaste. Welcome to Creative Smart Pathshala. One, 2, 3, 4, 5. Once I caught a fish alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on the right. 1, 2, 3, 4, 5. Once I caught a crab alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on the right. 1, 2, 3, 4, 5. Once I caught an eel alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on the right. Hello. नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? मैले मार्क्स खोलेको नि, म भर्खरै आउँदैछु, थाहा छ? आज मेरो क्लास भनेर कति हतार गरेर म आएकी छु नि, हजुरहरूलाई केही सिकाउन भनेर, केही पढाउन भनेर। त्यही भएर मास्क र ग्लोभ्स देख्नुभयो? डिड यु सी? ओ माय गॉड। भन्नुस् के गरेको मैले? स्यानिटाइजर लाएर मजाले औला भित्र नङको पनि वास ड्राई ल छिटो सुक। यसो गर्नुपर्छ है, हावा आएर छिटो सुक्दो रहेछ नि। हेर्नुहोस् त, सुकिसक्यो। तर साबुन पानी भयो भने अझ राम्रो। घरमा साबुन पानीले राम्रोसँग हात धोएर सफा भएको धेरै राम्रो। हजुरहरूले कस्तो राम्रोसँग धुनुहुन्छ है। भन्नुस् त, मैले किन स्यानिटाइजरले हात धोएकी हुँ?
हजुर शुभ भन्नुहोस् त किनभने क्लासमा त साबुन पानी नै छैन गाह्रो छ नि त्यही भएर ओके अब म एउटा कुरा भनौँ हजुरहरूलाई मेरो नाम याद छ कि छैन छ कोलाई याद छ सबैजनाले यस्तो यस्तो गर्नुभएको छ नि हजुर सबैजनालाई याद छ गुड कस्तो खुसी लाग्यो मलाई म आज मेरो नाम नभनौँ भन्ने एक दुईजना नयाँ पनि हुनुहुन्छ हो ओके म हजुरहरूको टिभी म्याम किन टिभी म्याम रे किनभने म टिभीमा आएर पढाउँछु नि त हो कि होइन म टिभीमा आएर पढाउने भएर हजुरहरूले मलाई टिभी म्याम भन्नुहोस् मेरो नाम के रे व्हाट्स माई नेम सुनिता म्याम द्याट्स राइट सुनिता म्याम हस् सबैजनालाई मेरो नाम याद भयो सुनिता म्याम म पनि हजुरहरूको नाम याद गर्ने कोसिस ट्राई गर्दैछु हस् अनि मैले हजुरहरूको नाम भन्छु नि कमेन्टबाट हेरेर तर सबैजनाले फेरि म्यामले मेरो नाम भन्नु भएन भनेर स्याड नहुनुहोस् हस् किनभने हजुरले आज हेर्नुहुन्छ नि आज नाम पठाउनु भयो भने म अर्को क्लासमा हजुरको नाम भन्छु आज भन्नु अलिक गाह्रो हुन्छ कि हस् आज हजुरले कमेन्टमा नाम म्याम प्लिज से माई नेम भनेर भन्नुभयो भने म अर्को क्लासमा नाम भन्छु हजुरहरू ज्ञानी हुने आमालाई बाबालाई मम्मीलाई म्यामले त मेरो नाम भन्दै भन्नु भएन भनेर स्याड हुने होइन नि दुःख पनि दिनु हुँदैन हजुरहरू कस्तो ज्ञानी सानो सानो नानी बाबुहरू हो नि त म अर्को दिनमा हजुरको नाम भनिहाल्छु दुःख नदिनुस् ल मलाई कोहीले दुःख दिनुभएको छ रे भनेर भन्नुभएको थियो नि है हजुरहरू त कस्तो ज्ञानी गुड हो नि स्मार्ट हस् म बिस्तारै बिस्तारै भन्छु म अहिले भनौँ मैले कोलाई देख्न सक्छु भनौँ शुभ रिवा सभ्यता अनि कसले हेर्नुभएको छ आस्तिका यस आस्तिका श्रेयनले पनि हेर्नुभएको छ अरे अनि म एउटा नाम भन्छु आम सो सरी मलाई भन्नै आएन मलाई सिकाउनुहोस् ल युएनयुजे अनुज भनौँ कि उनुज भनौँ के भनौँ म्यामलाई त भन्नै आएन मलाई सिकाउनुहोस् ल अनुज उनुज आम सो सरी मैले रङ भने हस् अनि सुमिरालाई दीक्षाश्रीलाई ऋषभलाई बिवान बिहान अनिरा अनि अभिज्ञान अनि योजन हेलो योजन अनि युवराज अनि आयान अनि अनुमिका सम्राट मैले देखेँ आचल आहाना हुसैन अर्णव आयुष रियान स्वर्णिम पनि हुनुहुन्छ अनमोल पनि हुनुहुन्छ अनुनय कला रूपिका दिया अरू को हुनुहुन्छ मैले यस्तो गरेर हेर्दैछु सारा पंक्ति कस्तो राम्रो नाम क्रिस जयन्त आकृति हेमा हर्षित ग्याब्रिएला ओ माई गॉड सो मेनी अफ यू तर जो बच्चाको मैले नाम भनिन नि हजुर स्याड नहुनुहोस् है हजुर त कस्तो ज्ञानी नानी बाबु हो नि म फेरि भन्ने गर्छु हस् हजुरहरू स्याड नहुनुहोस् ल मान्नुहुन्छ म्यामले भनेको थ्याङ्क यू लिना कस्तो ज्ञानी छोरी हजुर त कस्तो ज्ञानी हुनुहुन्छ रे अनि हेर्नुस् त मैले के एनिमल ल्याएकी छु नि आज देख्नुभयो हो निरुका
कस्तो राम्रो मैले साथीहरू लिएर आएको नि आज के गर्नु मलाई एक्लै कस्तो अप्ठ्यारो लाग्यो अनि हजुरहरू पनि मेरो टिभीको साथीहरू सानो सानो अनि मेरो फ्रेन्ड्सहरू यहाँ छन् है अब म्यामले मेरो नाम पनि भने मैले हजुरहरूको नाम पनि भने अनि हात धुनलाई पनि सिकाएँ हो कि होइन अब के गर्ने आर यु अल एक्साइटेड रेडी हो केही सिक्नुको लागि हजुरहरू हो कि होइन हो भन्नुस् न हो हामी रेडी हो म्याम भन्नुस् न प्लिज ओके गुड बल्ल पो मलाई कस्तो खुसी लाग्यो त सबैजना रेडी भनेर भन्नुभएको छ नि त्यसरी अब हामी एक्सर्साइज गर्ने सुनिदा म्यामले एक्सर्साइज गर्न सिकाउँछु नि ल एभ्रीबडी स्ट्यान्ड अप टिभीको अगाडि उठ्नुस् त गुड त्यसरी नै के गर्ने सुरुमा हेडको यसलाई के भन्छन् टाउको हेड हामी हेडलाई यता यता गर्ने आर यु अल रेडी सबैजना रेडी हो गुड ल लेट्स डु म काउन्ट गर्छु 10 सम्म और हामी एबीसीडी पनि भन्न सक्छौँ नि 10 भन्ने सजिलो हुन्छ ल हस् रेडी एभ्रीबडी पोजिसन हो रेडी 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 ओके 1 2 3 4 5 6 7 8 9 10 गुड जब कस्तो राम्रो सबैजनाले है टाउको यस्तो भयो अब अगाडि पछाडि गर्ने हुन्छ ओके ऋषभ 1 2 3 4 5 6 7 8 9 10 वेल डन सबैजना कस्तो ज्ञानी हजुरहरूलाई त कस्तो राम्रोसँग आउँदो रहेछ अब हात गर्ने हस् लेट्स बी अ बर्ड हामी चरा जस्तै के हस् सिधा उभिनु भएको छ खुट्टा यस्तो अलिकति अपाट फटाए पनि हुन्छ ल अप्ठ्यारो भयो भने आर यु अल रेडी गुड ओके लेट्स स्टार्ट 1 2 3 4 5 6 7 8 9 10 गुड थाहा छ अब म अर्को के भनौँ यसलाई अप डाउन अप डाउन अप डाउन अप डाउन भन्दा पनि हुन्छ नि अप भनेको माथि डाउन भनेको तल हो कि होइन शुभ हो नि है अब जम्प जगिङ मलाई त जगिङ गर्न कस्तो मनपर्छ स्टार्ट नट रेडी ओके म कोर्छु हजुरहरूलाई रेडी रेडी हो सबैजना ओके ल रेडी 3 2 1 ल छिटो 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 गर्नुहोस् कस्तो राम्रो देखेको हजुरहरूलाई पुन्तुङ पुन्तुङ गरेको ल छिटो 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 रनिङ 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 म अलिअलि थाकेको कि हजुरहरूलाई पसिना आयो गर्मी छ नि पसिना आयो भने यसो यसो पोस्नुहोस् ल रुमाल छ भने रुमालले पोस्दा पनि हुन्छ ल फेरि वान मोर टाइम रनिङ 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 गुड फेरि वान मोर टाइम ओके रनिङ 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 म त कस्तो फ्रेस फिल गरेँ नि हजुरहरूलाई फ्रेस फिल भएको छ कि छैन भएको छ हो दीक्षाश्री ए अब हजुरहरू केही पढ्न केही कुरा सिक्नलाई रेडी हो सुमिरा पानी खाने हुन्छ थोरै पानी खानुस् ल पिउनुस् भनौँ हामी त खाँदैनौँ नि पानीलाई पनि आङ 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 गरेर खानु मिल्छ त म्यामले त खानुस् रे थोरै पानी पिउनुस् हस् गुड अरू को हाम्रो साथीहरूलाई पानी खानु मन छ थोरै खानुस् हुन्छ अनि म अब पढाउन सुरु गर्छु त्यसपछि फेरि गेम खेल्ने राइम्स गाउने अनि हामी फेरि जम्प जम्प गर्न पनि सक्छौँ नि त अल्छी लाग्यो भने हस्
मैले सुरुमा फर्स्ट क्लासमा के भनेकी थिएँ याद छ आई माई मेरो यु योर तिम्रो तिमी तिम्रो भनेर पढाएकी थिएँ नि माई शिप हो कि होइन माई शिप मेरो शिप I am Sunita है You are a boy तिमी केटा हौ You are a girl तिमी केटी हौ भनेर पढाएकी थिए नि Your doll तिम्रो गुडिया Your bag तिम्रो ब्याग भनेर पढाएकी थिए कि थिएन हो अनि आफ्नो कुराको ख्याल गर्नुपर्छ स्याहार गर्नुपर्छ है अनुमिका एकदम केयर गरेर राख्नुपर्छ हस ग्याब्रिएला गुड हस अनि अस्ति त थाहा छ म हजुरहरूलाई पढाउन किन नआएको भनौँ मलाई कस्तो सन्चो नभएको किन थाहा छ म भनौँ म त लडेँ नि सिडीमा कस्तो म हतार हतार गरेर सिडीमा भर्याङमा दौडिरहेकी थिएँ अनि म त ढङ्गै लडेँ मेरो खुट्टा थाहा छ कस्तो चोट लागेको थियो नि अनि म त हिँड्नै सकिनँ अनि हजुरहरूलाई शर्मिला म्याम आएर पढाउनु भएको थियो याद छ अनि अहिले मेरो खुट्टा निको भयो अनि म फेरि हजुरहरूलाई भेट्नु आएँ तर हामी दौडिनुहुन्छ भर्याङमा हुँदैन रहेछ हजुरहरू पनि नदौडिनुहोस् हस् बिस्तारै बिस्तारै हिँड्नुपर्छ दगुर्यो भने लड्दो रहेछ अनि चोट लाग्छ हजुरहरू दौडिने हो होइन है थ्याङ्क यू कस्तो ज्ञानी भएर होइन म्याम अब हामी हिँड्छौँ भन्नुभएको हो गुड गुड जब आइ एम सो ह्याप्पी ओके अनि शर्मिला म्यामले भन्नुभएको हजुरहरूलाई त हिरोसी पढाउनु भएको रे हि भनेको के हो कोलाई याद छ मलाई कस्तो हेर्नु मन लाग्यो कोलाई याद छ होला हात उठाउनुहोस् त हि भनेको को हो दिया हि भनेको को थ्याङ्क यू बोय केटा अ बोय भन्छु भनेको अ केटा पो भएछ त हि भनेको केटा बोय हामीले हाम्रो दाइलाई हाम्रो भाइलाई हाम्रो बाबालाई हि भन्छौँ हस् म बोर्डमा देखाऊ हेर्नुस् त व्हाइट बोर्डमा HE हि भन्नुस् HE हि हि फेरि भन्नुस् हि हि पनि हुन्छ है सो फन्नी हि HE हि हि भनेको के हो केटा सबैजना बोइजहरू केटाहरू हजुरले के भन्नुपर्छ हि भन्नुपर्छ अनि SHE शी फेरि भन्नुहोस् शी फेरि भन्नुहोस् सी भनेको के हो केटी That's right SHE she सी भनेको के हो केटी That's right सी भनेको केटी म पनि केटी अनि his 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 his
है HIS his अनि HER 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 his भनेको उसको केटा मान्छेलाई भनेको अनि her भनेको पनि उसको तर केटी मान्छेको हस् अब हामी अर्को क्लासमा पनि पढ्छौँ हस् अनि म एउटा गीत गाऊँ हजुरहरूलाई अस्ति म्यामले पढाएको याद भयो अब म गीत गाउँछु सबैजना सुन्नुहोस् गीत भनेको राइम्स हजुरहरूले सुन्नु भएको छ कोहीले सुन्नु भएको छ होला है अनि म हजुरलाई सिकाइहाल्छु हजुरलाई आउँदैन भने पनि है भिडियो हेरेर सिक्नुहोस् है आफ्नो आमा बाबा हजुरबुवा हजुरआमा दिदी दाइ टिचरलाई सोधे पनि हुन्छ अनि सिक्नुहोस् किनभने मलाई पनि आउँथेन नि सुरुमा आई डिड नट नो अनि मैले गाउँदा आयो सुरु गरौँ ओके व्हाट इज दिस माई ह्यान्ड अनि यो पनि ह्यान्ड हो अनि दिस इज माई राइट ह्यान्ड लेफ्ट ह्यान्ड यो गीतमा त राइट ह्यान्ड र लेफ्ट ह्यान्ड भन्नुपर्ने रहेछ कि त्यही भएर हस् रेडी गुड आर यु अल रेडी गुड जब पहिला सुन्नुहोस् है म के भन्छु You put your right hand in, you put your right hand out, you put your right hand in and you shake it all around. You do the hokey pokey and you turn yourself around. And that's what it is all about. Hai? फेरि एकचोटि ए हुन्छ You put your right hand in, you put your right hand out, you put your right hand in and you shake it all about. You do the hokey pokey and you turn yourself around. And that's what it is all about. Hai? Very left hand. Yesto गर्ने. You put your left hand in, you put your left hand out, you put your left hand in and you shake it all about. You do the hokey pokey and you turn yourself around. And that's what it is all about. थाहा छ यो गीत त हामीले राइट फुट लेफ्ट फुट हेड एल्बो नीज अनि होल सेल्फ पनि भनेर गर्न सक्छौ नि आज म दुईटा ह्यान्ड भनेर मात्रै सिकाउँछु ल किनभने गाह्रो हुन्छ नि हजुर त सानो सानो हुनुहुन्छ नि त अनि एकैचोटि सिक्यो भने गाह्रो हुन्छ अनि हामी फेरि अर्को क्लासमा सिकाउँछु म हुन्छ रुपिका हुन्छ भन्नुभएको कस्तो राम्रोसँग थ्याङ्क यू गुड गर्ल हजुर के हो गर्ल हस् अनि अब हामी आज के पढ्ने त मैले एक्सर्साइज गराएँ गीत पनि गाएँ अब पढौँ शुड वी रिड गुड कस्तो ज्ञानी भएर बस्नु भएको थ्याङ्क यू एभ्रिवान है ल अब हामी पढ्ने अनि हजुरले व्हाइट बोर्डमा हेर्नु पर्यो हस् म देखाऊ हुन्छ आज हामीले के पढ्छौँ थाहा छ भनौँ मैले सोचिसकेर राखेको छु नि व्हाइट बोर्डमा हेर्नुस् त आई एन के हुन्छ इन आई एन इन गुड I and in भनेको मैले एकछिनमा भन्छु अनि अर्को वर्ड के छ OUT out के भयो out भन्नुस् OUT out है in out in out बुझ्नु भएन म एउटा कुरा देखाउँछु ल काछ के छ सुनिता म्यामको हातमा के छ भन्नुस् त ग्लास कप
मैले त पहिले ग्लास भनेको सुने अनि फेरि कप भन्नुभयो अर्णवले त। म यो ग्लास तल राख्छु ल टेबलमा। यो कप खाली छ अनि मैले यो बललाई यहाँ हाले। के भयो? इन हो नि। भित्र भनेको यो बल चाहिँ ग्लासको कपको। द्याट्स राइट सोर्नी, कपको भित्र छ। यो बल कपको भित्र भयो भने के हुन्छ? इन। गुड। अब मैले यो बललाई निकालेर यहाँ राखेँ। के भयो? आकृति भन्नुस् त। आउट। आउट भयो, बाहिर छ नि त। भित्र छ भने हामीले के भन्छौँ? इन। इन। अनि मैले निकालेर बाहिर राखेँ। के भयो? आउट है। आउट। गुड। इन आउट। त्यस्तै मैले पेन पनि राख्न सक्छु। द पेन इज इन द कप। भित्र छ नि है। अनि बाहिर राख्यो भने आउट। गुड जब। कस्तो राम्रोसँग ज्ञानी हुनुभएको हजुरहरू। आम्मै कस्तो रमाइलो। थ्याङ्क यू सबैजनालाई। प्याट गर्नुहोस् त आफूले आफूलाई। यस्तो स्याबास भनेको यस्तो गरेर स्याबास भन्नुहोस्। कस्तो राम्रोसँग भन्नुभएको नि है। बल कपको भित्र छ भने के हुन्छ? इन। गुड। अनि बाहिर छ भने आउट। मैले अघि होकी पोकी सङ गाएकी थिएँ नि, त्यसमा पनि के भनेको म्यामले? त्यसमा पनि म्यामले के भन्नुभएको थियो गीत गाउँदा? You put your right hand in, है? Do you remember? You put your right hand in भनेर भनेको थियो नि। धेरैजना साथीहरू हुँदाखेरि कस्तो रमाइलो हुन्छ। अनि you put your right hand out। त्यही भएर त मैले त्यो गीत सिकाएको नि। हो नि, थाहा छ हजुरलाई? हो, मैले इन आउट बुझाउनको लागि त्यो गीत गाएकी हुँ। अब हामीले इन र आउट पनि बुझ्यौँ। बुझ्नुभयो? बुझ्नुभयो? अलिअलि। इट्स ओके। फेरि पढ्ने, फेरि प्र्याक्टिस गऱ्यो भने बुझिन्छ नि सबैजनाले है। ल म यसलाई राखौँ। म यहीँ राखिदिन्छु ल। अनि अब हामीले अर्को के पढ्ने? इन र आउट पछि भनौँ। भनौँ। हुसेनलाई थाहा छ? थाहा छैन? ओके, म भनिहाल्छु नि। ल व्हाइट बोर्डमा हेरौँ ल। टन टन। के देख्नुभयो? ओ एन्ड अन। फेरि भन्नुहोस्। ओ एन्ड अन, अन, अन। गुड जब। अनि अर्को UNDER, अन्डर, अन, अन्डर है। UNDER, अन्डर। के होला यो अन्डर अन्डर भनेको? भनौँ। मेरो साथीहरू हुनुहुन्छ नि, यो टेबल माथि हुनुहुन्छ। टेबल माथि खरायो पनि। अनि यो टेडी बेयर सानो। कस्तो कलरको रहेछ? येलो। मिल्यो मिल्यो। जयन्तले पनि कस्तो राम्रो भनेको हो। अनि शिपी, भेडा है। मैले एउटा इक्जाम्पल, उदाहरण भन्न लागेकी हुँ। यो सिपी माथि यो ऱ्याबिटलाई राखिदिउँ? सक्छ कि सक्दैन होला? ऱ्याबिट बस न। बस्यो नि है।
The rabbit is on the sheepy. है मसँग टेबलै ठुल्लो खालको छ कि सानो छैन, त्यही भएर मैले सिपी माथि के राखेको? Rabbit. Rabbit is on the sheep. है अनि अन्डर के राख्ने होला? हजुरले देख्न मिल्छ? यसलाई जुम गर्न मिल्छ कि मिल्दैन होला? हेरौँ है। अनि यो पेनलाई मैले कहाँ राखेँ? शिपको तल। म यस्तो गरेर देखाउँछु ल। ऱ्याबिट तिमी नखस ल। क्यानी ऱ्याबिट? हजुरहरू जस्तै क्यानी। बस न। ला बस्नै मान्दैन। बस्छ कि बस्दैन होला भन्नुस् त? बस्यो। The rabbit. Oh no, यो त ठुलो भएछ। म अर्को राख्न ट्राई गरौँ। के राख्ने होला? म हेर्छु ल मसँग के छ। मैले त टिस्यु पेपर भेटाएँ। म यो टिस्यु पेपरलाई डल्लो पारौँ। टोयलेट पेपर। है कस्तो मजाले भेडाको माथि। टोयलेट पेपर इज अन द शिप। माथि छ नि त अन भनेको कि। अनि पेन चाहिँ कहाँ छ? है हामीले कस्तो जुम गरेर म त हजुरलाई देखाउने ट्राई गर्दैछु है। द पेन इज अन्डर द शिप। देख्नु भएको छ? ओ तल भयो भने के हुन्छ? अन्डर। माथि भयो भने के हुन्छ? अन। कस्तो खोकी लागेको जस्तो भएको कि अड्के जस्तो भएको के मेरो। अन अन्डर अन अन्डर। हेर्नुस् त यो भेडाले के बोकेको छ? भेडाको माथि छ नि त, त्यही भएर अन भएको है। ओ एन अन। फेरि भन्नुहोस्। ओ एन अन। गुड जब। है शिप होइन? शिपको माथि छ। सो ओ एन अन। तलपट्टि के छ शिपको? यहाँ हेर्नुहोस्। पेन छ। तल छ नि, त्यही भएर अन्डर। UNDER अन्डर। है मैले यो बल राख्न मिल्छ कि मिल्दैन होला? ओहो अलिकति ठुलो भयो नि बल त। है मैले सेनिटाइजर राखेँ। सेनिटाइजर कहाँ रहेछ? अन्डर। द्याट्स राइट आकृति है। सबैजनाले हेर्नुभयो। अन्डर पनि भयो। है हामीले अन अन्डर पनि पढ्यौँ। अनि इन र आउट पनि पढ्यौँ। है अब एउटा कुरा पढ्ने। तर त्योभन्दा पहिला म हजुरलाई के सुनाउँछु? एउटा राइम्स। Are you all ready to listen a rhyme or to sing a rhyme? सुन्ने पनि गाउने पनि। हजुरहरूलाई कस्तो आउँछ अरे नि त यो त। है हामी सबैजनाले नर्सरी क्लासदेखि पढेको राइम्स हो नि। म भन्छु हामी सँगै भनौँ। हुन्छ? Good. 3, 2, 1. Humpty Dumpty sat on a wall. Humpty Dumpty had a great fall. All the king horses and all the king men couldn't put Humpty together again. Good job! Well done! कस्तो राम्रो! अझ एकचोटि? हुन्छ। हजुरहरू रेडी हो? ल ओके। 3, 2, 1. Humpty Dumpty sat on a wall. Humpty Dumpty had a great fall. All the king horses and all the king men couldn't put Humpty together again.
हम्टी डम्टी कहाँ बसेको थियो थाहा छ? अन अ वल. वल थाहा छ? टेबल जस्तो हुन्छ नि, वलको माथि बस्छ रे. अनि त हम्टी त लडेछ रे. लडेर के भयो? सबै क्र्याक हुन्छ नि त हम्टी डम्टी. अनि राजाको हर्सेसहरूले अनि राजाको मेनहरूले पनि हम्टी डम्टीलाई राम्रोसँग राख्न सकिनछ रे है. त्यही भएर हामी माथि बस्दा केयरफुल हुनुपर्छ. Will you be careful? Good. That's right, Chris. You have to be careful. Otherwise, सुनिता म्याम भर्याङमा लडेको जस्तै सबैजना लड्छ नि. Slowly, slowly हिँड्नुपर्छ है. अनि मैले इन पनि सिकाएँ, आउट पनि सिकाएँ, अन पनि सिकाएँ, अन्डर पनि सिकाएँ. अब के पढ्ने? भन्नुहोस् त. पढ्ने? ओके. एउटा कुरा सिकाउँछु ल आजको लागि है. अब हामीले अर्को के पढ्ने भन्ने हेरौँ है. व्हाइट बोर्डमा टडा आयो. You be up. You be up. फेरि भन्नुहोस्. You be up. Up. Good. अनि D-O-W-N. D-O-W-N. Down. अप भनेको थाहा छ है? थाहा छ पङ्क्तिलाई? अप भनेको हामी माथि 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 जान्छौँ नि. अप. मैले अप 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 गरेको नि रिच माथि. अनि डाउन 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 भनेको तल है. अप भनेको के हो? माथि. अनि डाउन भनेको तल. यो सिपलाई हेर्नुहोस् त. माथि छ है. अनि तल डाउन. सुनिता म्यामले यसरी उचालेर माथि गर्नुभएको. अप अनि डाउन. गुड. फेरि पढौँ एकचोटि. हस्. आई एन इन. फेरि भन्नुहोस्. आई एन इन. O-U-T आउट. आउट. अनि अर्को O-N on. फेरि भन्नुहोस् त. On. Good. U-N-D-E-R under. Under. अनि अर्को U-P up. है माथि. अनि तल D-O-W-N down. है. म हजुरलाई एउटा म्याजिक देखाऊँ फेरि. मैले अस्ति हजुरहरूको ठुल्ठुलो दिदी दाइहरूलाई म्याजिक देखाएकी थिएँ नि. मसँग के छ थाहा छ? के छ? टकिङ पेन भन्छ नि यसलाई. अनि यो चाहिँ मेरो टकिङ बुक. म हजुरहरूलाई सेन्टेन्स यो बुकबाट देखाउँछु. आवाज पनि सुन्ने अनि पढ्ने पनि. हस्. आर यु अल रेडी? गुड जब. आचल भेरी गुड. शुभा आर यु लिसनिङ टु मी? गुड. थ्याङ्क यू. म बुक खोलौँ. कस्तो राम्रो राम्रो पिक्चर छ नि मेरो बुकमा. सी पर्पल टर्टल साथी. अब म आज के पढाउने? एउटा राइम्स है. है राइम्स पनि पढाउने. Catch me if you can. ओके. यहाँ छ थाहा छ? राइम्स छ नि यो बुकमा त. म हजुरलाई यो पेनले गीत गाएर सुनाउँछु. आर यु अल एक्साइटेड? मी टु. कस्तो रमाइलो. Robin Redbreast rhyme. Little Robin Redbreast sat upon a tree.
Up went Pussycat and down went he. Down came Pussycat and away Robin ran. Says little Robin Redbreast, catch me if you can. Pussycat and down went he. Down came Pussycat and away Robin ran. Says little Robin Redbreast, catch me if you can. बुझ्नुभयो कस्तो रमाइलो है थाहा छ अझ यो पेनले त दुईचोटि गाइदिएछ है हजुरहरूलाई मनपर्छ भनेर यो राइम्स मैले व्हाइट बोर्डमा पनि देखाउँछु किनभने मलाई लाग्छ मेरो कतिजना साथीहरूले यहाँ लेखेको लेटर्स बुझ्नु भएन वर्ड्सहरू टाढा भयो हो म ठुलो गरेर देखाउँछु ल हस् हेर्ने ल हेरौँ है अनि त्यो एउटा कस्तो राम्रो राइम्स छ अब अर्को के गर्ने इन भएको सेन्टेन्सेसहरू छ क्या यहाँ हेर्नुस् त पर्पल टर्टल के छ टबमा बसेको रहेछ देख्नु भएको छ ओके यो पिक्चरमा देख्नु भएको छ म यस्तो गरेर देखाऊ पर्पल टर्टल I take a bath in a tub. यस पर्पल टर्टलले के गरेको छ I take a bath in a tub. उले भनेको आई टेक अ बाथ इन अ टब भनेको बाटामा पनि नुहाइरहेको छ रे हामीसँग टब छैन भने हामी बाटामा नुहाउँछौँ नि त सानो सानोमा हजुरहरूले पनि नुहाउनुहुन्छ गुड है टबमा नुहाइरहेको छ रे इन है भित्र अनि अर्कोमा चाहिँ I just got out. I just got out भनेको पर्पल टर्टलले त अघि इन थियो अहिले आउट हेर्नुस् त यो पिक्चरमा आउट भयो नि त है Purple is out of the tub. पर्पल इज आउट अफ द टब है अब अर्को भनौँ मेरो अर्को साथी It's fun to play in the wagon. बिगीले के भनेको थाहा छ इट्स फन टु प्ले इन द वागन वागन भित्र बसेर खेलिरहेको रहेछ अनि फन भएछ रे हेर्नुस् त भित्र बसेको बिगी है इन अब बिगी के गर्छ होला I just got out. I just got out रे है बाहिर आयो अब अर्को गरौँ One carrot is left in the basket. One carrot is left in the basket. अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने मोबाइलमा आएको भिडियो अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने आत्मविश्वास बढाउने शुद्ध भाषा सिकाउन सकिने सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन् प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याऊ थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड गेटवे टु लर्निङ नक्साल काठमाडौँ One carrot is in the basket. बास्केटमा एउटा मात्र क्यारेट रहेछ रे देख्नु भएको छ Somebody pulled the carrot out.
कोले क्यारोटलाई बाहिर निकालेछ रे अनि क्यारोट बाहिर आएछ है क्यारोट इज इन द बास्केट एन्ड क्यारोट इज आउटसाइड द बास्केट है अब म अर्को पढाउँछु नि हजुरलाई रमाइलो भएको छ हो सबैजनालाई ल गुड अब के छ थाहा छ अघि मसँग सानो टेबल थिएन नि त अब मसँग यहाँ टेबल छ मेरो बुकमा देख्नु भएको छ के छ टेबल माथि Somebody put the book on the table. Somebody put the book on the table. Somebody put the book on the table. अब टेबलको तल Somebody put the book on the table. Somebody put the book on the table. अनि I am hiding under the table. क्याट त टेबलको तल पो लुकिरहेको रहेछ है अन्डर त्यस्तै गरेर म हजुरलाई अब अपको देखाउँछु है Phew, I am going up the stairs. काकाको अप द स्टेयर्स भनेको भर्याङको माथि अनि Going down the stairs is easier. है हामी भर्याङ चढ्दाखेरि हुन्छ नि स्यास्या हुन्छ थाक्छ तल जाँदा सजिलो हुन्छ त्यस्तै यहाँ कति धेरै सेन्टेन्सेसहरू छ म हजुरलाई अर्को क्लासमा देखाउँछु है म अहिले यो राख्छु अनि अर्को क्लासमा पनि देखाउँछु है आज हजुरलाई रमाइलो भयो कि भएन भयो हो थ्याङ्क यू सो मच फर लिसनिङ टु सुनिता म्याम हजुरहरू त कस्तो ज्ञानी बच्चाहरू हो नि त आज हामीले कति धेरै पढ्यौँ कति पहिलाको पनि पढ्यौँ शर्मिला म्यामले पढाएको पनि भनेको नि हि सी अनि सुनिता म्यामले पढाएको के हो इन आउट अनि अन अन्डर है on under अनि up down that's right कस्तो रमाइलो अब टाइम सकियो नि आज जाने बेला भयो आजलाई यति गरौँ हजुरहरूले चाहिँ मलाई इन आउट अन अन्डर अप डाउनको कुराहरू लेखेर कमेन्टमा भन्नुस् ल अनि आज जसको नाम आयो उहाँहरू पनि ज्ञानी हुने नाम नआउने बच्चाहरूको पनि ज्ञानी हुनुहोस् म अर्को क्लासमा भन्छु हस् हजुरहरू त मेरो कस्तो गुड फ्रेन्ड हो नि ओके दिस मच फर टुडे बाइ बाइ Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411 You are watching Yoho Television.